आठ दिनका लागि भनेर हेरेका थिए यी अन्तरिक्ष यात्री एक वर्षसम्म अड्किने सम्भावना नमस्कार दर्शकबिन म विनिता थापा दुई अमेरिकी अन्तरिक्ष यात्रीहरू पाँच जुनमा अन्तर्राष्ट्रिय स्पेस स्टेसनसम्म परीक्षण अभियानमा उडेका थिए ती अन्तरिक्ष यात्रीहरू व्यारी भुज बिलमोय र सुनिता विलियम्स हुन् सुनिता एक सेवानिवृत्त नौसेना हेलिकप्टर पाइलट हुन् भने भोज पूर्व लडाकु जेट पाइलट हुन् जो यसअघि दुई पटक अन्तरिक्षमा गइसकेका थिए उनीहरू केही दिनमै घर फर्किने आशामा त्यसतर्फ प्रस्थान गरेका थिए तर उनीहरूको यात्रा योजना अनुसार अघि बढ्न सकेन बुज र विलियम्स लगभग दुई महिनादेखि पृथ्वीमाथिको अन्तरिक्षमा अझै पनि अड्किरहेका छन् एकसठी वर्षीय बुज र अन्ठाउन्न वर्षीय विलियम्सले बोइङ स्टार लाइनर अन्तरिक्ष यानमा स्पेस स्टेसनसम्म उडान भरेका थिए यस अन्तरिक्ष यानमा सहितको पहिलो उडान थियो नयाँ अन्तरिक्ष यानलाई नियमित रूपमा प्रयोग गर्नु अघि कसरी प्रदर्शन गर्छ भनेर हेर्नका लागि यो परीक्षण उडान गरिएको थियो तर स्टेसन नजिक पुग्दा यस यानमा समस्याहरू देखा परेका थिए यसको प्रोपल्सन प्रणालीमा देखि यसका केही थ्रस्टरहरू बन्द भए उनीहरू सुरक्षित रूपमा स्पेस स्टेसनमा त पुगे तर स्टार लाइनरलाई पृथ्वीमा फर्कन सुरक्षित मानिएन अब उनीहरूलाई घर फर्कनका लागि वैकल्पिक यान आवश्यक रहेको छ पत्रकार सम्मेलनमा नासाका अधिकारीहरूले अर्को चरणको बारेमा कुनै ठोस निर्णय नभएको बताए साथै एक सम्भावित विकल्प भने विचार गरिदिए गरेको जनाइएको छ अन्तरिक्ष यात्रीहरूलाई सेप्टेम्बरमा प्रक्षेपण हुने मिसनमा संलग्न गर्ने र फेब्रुअरी दुई हजार पच्चिसमा त्यो मिसनको साथ पृथ्वीमा फिर्ता गर्ने योजना गरिएको छ स्टार लाइनरको अप्रत्याशित फिर्ताको सम्भावना गत हप्ता वा दुई हप्ताको तुलनामा अलिकति अगाडि बढेको छ स्पेस स्टेसनको त्यो उडान स्पेस एक्स क्रू ड्राइगन क्राफ्टद्वारा निर्माण गरिनेछ प्रारम्भिक योजना चार चालक दलका सदस्यहरूका लागि थियो तर आवश्यक भए दुईवटा सिट खाली छाड्न सकिन्छ बताइएको छ त्यो योजनाको अर्थ अन्तरिक्ष यात्रीहरूको अन्तर्राष्ट्रिय स्पेस स्टेसन आइएसएसमा आठ दिनको सट्टा आठ महिनाभन्दा बढी समय बिताउनुपर्ने हुन्छ यदि क्रु डायगन प्रयोग गरिन्छ भने स्टारलाइनर यानलाई कम्प्युटरको नियन्त्रणमा कुनै पनि चालक तलबिना पृथ्वीमा फर्काइनेछ तर नासाका अधिकारीहरूले अन्तिम निर्णय आउन एक साता वा बढी लाग्न सक्ने बताएका छन् नासाका अन्तरिक्ष अपरेसनका निर्देशक केनले पत्रकारहरूलाई दिएको जानकारी अनुसार स्टार लाइनरको अप्रत्याशित फिर्ताको सम्भावना गत हप्ता वा दुई हप्ताको तुलनामा अलिक बढिरहेको छ अन्तरिक्ष यात्रीहरूलाई फिर्ता गर्न स्पेस एक्स यान प्रयोग गर्नु बोइङको लागि एक झड्का हुनेछ किनभने कम्पनीले वर्षौँदेखि उसको अधिक अनुभवी क्रु क्रुड्राइगनसँग प्रतिस्पर्धा गर्ने प्रयास गर्दै आएको छ यस हप्ताको सुरुमा नासाले दुई अन्तरिक्ष यात्रीहरूका लागि लुगा लुगासहितको आइएसएसमा थप खाना र आपूर्तिहरू पुर्याउन स्पेस एक्स रकेट प्रयोग गरेको थियो गत महिना छोटो प्रेस ब्रिफिङमा बुज र सुनिताले उनीहरू फिर्ती यात्रामा पूर्ण रूपमा विश्वस्त रहेको र स्टारलाइनर वास्तवमै प्रभावशाली रहेको बताएका थिए सुनिताले पत्रकारहरूलाई हामीलाई घर फर्किएको जस्तो लाग्छ यताउति तैरिँदै रमाइलो हुन्छ अन्तरिक्षमा रहँदा र रह यहाँको अन्तर्राष्ट्रिय स्पेस स्टेसन टोलीसँग काम गर्न पाउँदा राम्रो लागिरहेको छ भनेकी थिइन् पहिलो स्टार लाइनर मिसनले स्पेस स्टेसनमा भविष्यमा हुने मिसनको लागि यसको क्याप्सुलको नियमित प्रयोगको लागि मार्ग प्रशस्त गर्ने बोइङले आशा गरेको थियो स्पेस एक्स क्रुड ड्राइगन दुई हजार बिसदेखि नासाको मिसनहरूको लागि अनुमोदन गरिएको छ